गर्दै हुनुहुन्छ आज? मैले चाहिँ आज हामी ब्रोकली एन्ड मिन्टको स्यालेड बनाउँदैछौँ र मैले अहिले मिन्ट लिफलाई तोड्दैछु। यो हाम्रो फ्रेस गार्डनमै उपलब्ध छ मिन्ट चाहिँ। यो फ्रेस मिन्ट चाहिँ एकदमै राम्रो हुन्छ हेल्थको लागि र यसमा भिटामिन ए, भिटामिन सी, बी प्रशस्त मात्रामा पाइन्छ र यो मिन्टले हाम्रो पेटको इम्युनि पावरलाई पनि बढाउनलाई एकदमै राम्रो गर्छ, इम्युनि सिस्टमलाई एकदमै कन्ट्रोल गर्छ मिन्टले। त्यही भएर म यो मिन्ट आफ्नै गार्डनबाट तोड्दैछु। हाई एभ्रिवान, नमस्ते। यहाँहरूलाई एलबीस्किचनमा पुनः स्वागत छ। आज पनि म एकदमै हेल्थी रेसिपी लिएर आएको छु जुन स्यालेड छ। मैले आज बनाउन गइरहेको छु ब्रोकली एन्ड मिन्टको स्यालेड। ब्रोकली यसको हामीले सुप, स्यालेड, तरकारी विभिन्न तरिकाले बनाएर खान सकिन्छ। एउटा यो एक प्रकारको ग्रीन भेजिटेबल हो र यसमा प्रशस्त मात्रामा भिटामिन पाइन्छ। भिटामिन ए, सी, बी, के प्रशस्त मात्रामा पाइन्छ ब्रोकलीमा र यसले हेल्थको लागि एकदमै राम्रो हुन्छ र ब्रोकलीलाई हामीले एन्टी क्यान्सर पनि भन्छौँ। यो प्रशस्त मात्रामा धेरै ठाउँमा पाइन्छ ब्रोकली। मैले ब्रोकलीलाई सानसानो पिसमा काट्न गइरहेको छु र एकदमै हेल्दी स्यालेड बनाउँदैछौँ हामी ब्रोकलीको। गर्मीमा यो मिन्ट र ब्रोकलीको स्यालेड एकदमै कम्बाइन एकदमै राम्रो हुन्छ खानलाई हेल्थको लागि। र यो जुन ब्रोकली छ मैले यसलाई जुन ब्रोकलीको लिक पनि छ डन्डल यसको साथमै लिएको छु मैले यसलाई। ब्रोकली एउटा यस्तो प्रकारको चिज हो, यसलाई काँचै पनि खान सकिन्छ हामीले। यसलाई हामी यसरी काटेर अब रेडी गर्दैछौँ। ब्रोकलीलाई ब्लान्च गर्नलाई मैले एउटा वकमा पानी लिएको छु। ब्रोकलीलाई यसलाई धेरै मात्रामा बोइल गर्नुहुन्न, यसलाई हल्का ब्लान्चै गर्नुपर्छ, हाफ कुक भए पनि चल्छ। र ब्रोकलीलाई मैले ब्लान्च गर्न गइरहेको छु र यसमा मैले थोरै सल्ट एड गर्छु, थोरै सल्ट। र ब्रोकली ब्लान्च भएर अब रेडी भइसकेको छ। मैले यसको जुन वाटर छ त्यसलाई एकदमै स्टेन गर्न गइरहेको छु। एउटा बोलमा मैले आइस वाटर लिएको छु, आइस वाटर, र आइस वाटरमा यसलाई राख्न गइरहेको छु। आइस वाटरले एकदमै क्रन्ची बनाउँछ यसलाई र यसको कलर फ्याड पनि हुँदैन। आजको जुन रेसिपी छ एकदमै हेल्दी हुनेवाला छ, एकदमै युनिक हुनेवाला छ। एकदमै जुन ब्रोकली अनि मिन्टको स्यालेड यो गर्मीको लागि त एकदमै राम्रो चिज हो। जुन आइस वाटरमा राखेको थिएँ एकदम चिसो भइसक्यो र यसलाई पनि म स्टेन गर्दैछु। र जुन ब्रोकली हुन्छ यसको जुन पानी छ एकदमै यसलाई ड्राई गर्नुपर्छ, नै त हामीले स्यालेड बनाउँदाखेरि लास्टमा एकदमै पानी छोड्छ यसले। र यसलाई केही बेर राखेर मैले यसलाई एकदमै ड्राई गर्दैछु। ब्रोकली अब ब्लान्च गरेर एकदमै रेडी भइसकेको छ। यसको म ड्रेसिङ बनाउन गइरहेको छु। जुन स्यालेडमा हामी यसलाई टस गर्छौँ, फर्स्टमा मैले लिएको छु अलिभ ओइल। अलिभ ओइल पनि हेल्थको लागि एकदमै राम्रो हुन्छ। थोरै चप गार्लिक। आज एकदमै ट्विस्ट हुनेवाला छ हाम्रो रेसिपी। थोरै क्रस ब्ल्याक पेपर, थोरै सल्ट, सल्ट चाहिँ स्वाद अनुसार लिएको छु। मिन्ट एकदमै फ्रेस मिन्ट छ र फ्रेस मिन्टलाई मैले एकदमै रफली चप गर्दैछु। फ्रेस लाइम जुस, लेमनले पनि यसको टेक्सचर, अरोमा एकदमै ट्विस्ट लिन्छ। यसलाई हामी बिस्तारै मिक्स गर्दैछौँ। तपाईहरुले पनि यही सेम रेसिपीलाई फलो गरेर घरमा बनाएर ट्राई गर्न सक्नुहुन्छ र यो गर्मीमा एकदमै हेल्थी ब्रोकलीको स्यालेड बनाएर खान सक्नुहुन्छ। यसलाई फाइनल टच दिँदैछौँ। यसमा जुन छ ब्रोकली यसलाई मजाले हामी मिक्सिङ गर्दैछौँ। हाम्रो रेसिपी कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गर्न
नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। एकदमै युनिक ब्रोकलीको हेल्दी स्यालेड बनेको छ, यो चाहिँ अवश्य ट्राई गर्नुहोस्। र थोरै मैले यसमा आलमोन्ड फ्ल्याक्स लगाएको छु, यसले एकदमै क्रन्ची गराउँछ स्यालेडलाई। र थोरै चिज फ्ल्याक्स लिएको छु, चिजले पनि चिज चाहिँ तपाईँहरूले युज पनि गर्न सक्नुहुन्छ नगर्न सक्नुहुन्छ। मलाई चिज एकदमै मनपर्ने भएकोले मैले यो चिज पनि एड गरेको छु। र तपाईँहरूले घरमा यसरी बनाएर स्यालेड खान नभुल्नुहोला भन्न चाहन्छु। एकदमै राम्रो हेल्दी रेसिपी छ। हाम्रो रेसिपी कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। एकदमै यम्मी बनेको छ, चिजी फ्लेभरमा, लेमनको टुस्टमा, साथमा मिन्ट, एकदमै राम्रो स्यालेड बनेको छ। तपाईँहरूले पनि यसरी ट्राई गर्न नभुल्नुहोला र हाम्रो रेसिपीलाई फलो गरिदिनु।